हेलो नमस्कार साथीहरू, टेक्निकल ज्ञान नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको भिडियोमा मसँग यो विन्डो एसी छ। यो विन्डो एसी धेरै भाइब्रेसन एकदम धेरै ठुलो साउन्ड भाइब्रेसन आएको कारणले गर्दाखेरि यो मर्मत गर्न गइरहेको छु। यो भाइब्रेसन के को कारणले गर्दाखेरि आउँछ त भन्दाखेरि जबसम्म फ्यान मात्र चल्दाखेरि भाइब्रेसन आउँदैन, जब कम्प्रेसर चल्छ त्यस अवस्थामा चाहिँ एकदम ठुलो भाइब्रेसन आएको छ। यसमा चाहिँ त्यो समस्या छ। यसमा चाहिँ यो कम्प्रेसर छ। यसको कम्प्रेसरको यहाँ तल यो तीनवटा यहाँ रबरहरू हुन्छ। बुस एउटा दुईटा, यता पछाडि एउटा तीनटा, यो साइडमा एउटा छ, यो साइडमा देख्नुहुन्छ तीनवटा। यो रबर जुन यो बस्ने भागमा यो काटिएको छ, यसले गर्दाखेरि काटिएर यो चाहिँ खिएको छ। सबै यसले पनि भुइँमा छोएको छ। यो कम्प्रेसरले यसको जुन बेसमा छोएको छ, त्यसकारणले गर्दाखेरि धेरै भाइब्रेसन आएको छ। यसलाई म अब तीनवटै रबरहरू चेन्ज गर्दछु। चेन्ज गर्नको लागि सबैभन्दा पहिला यसको माथिको यो बोल्टहरू छ, यो नट बोल्टहरू खोल्ने। एउटा दुईटा तीनवटा छ। यसलाई यो नट बोल्ट खोल्ने। यो नट बोल्ट खोलिसकेपछि नयाँ रबर चेन्ज गर्ने। म तपाईलाई देखाउन गइरहेको छु। म खोल्छु। तीनवटै साइडको यसरी खोल्ने, नट बोल्ट खोल्ने। तीनवटै साइडको यसरी नट बोल्ट खोलिसकेपछि यो तीनवटै नट बोल्ट खोलिसकेपछि कम्प्रेसरलाई उचालेर यो कम्प्रेसरको मुनि एउटा यसरी ढुङ्गा केले अड्याउने, ताकि यो रबरहरू निकाल्न सहज होस्, सजिलो होस्। उचालेर साइडमा राख्ने। यहाँ देख्न सक्नुहुन्छ यो रबर छ। यो रबर सबै काटिएर यस्तो भएको छ। कम्प्रेसरले यसरी यस्तो भागमा यो भागमा छोएर यो भागमा छोएपछि सबै यो भाइब्रेसन आवाज आउने समस्या भएको। यसलाई म यसरी मैले तीनवटै रबरहरू निकालेँ। तीनवटै यो सबै यसरी काटिएको छ। यो जुन यसको माथिको भाग छ यो काटिएको छ। यो काटिएर जम्मै यो बेसमा छोएर सबै आवाज आउने भएको छ। यो पनि काटिएको छ। यो पनि यसरी काटिएको छ। माथिको भाग यो यसरी काटिएको छ। यो पनि काटिएको छ। यो पनि काटिएको छ। यहाँबाट काटिएको छ, यसबाट काटिएको छ। र यसलाई अब मैले तीनवटै नयाँ निकालेको छु। यो तीनवटै नयाँ छ मसँग। यसरी देख्न सक्नुहुन्छ, यसको काटिएको छैन, बिल्कुलै नयाँ छ। यो तीनवटालाई मैले साइड लगाउँछु। तीनवटा मैले जुन ठाउँबाट निकालेको एक-एकवटा राख्दछु, बेसमा राख्दछु। यसरी सबै तीनवटै लेगहरूमा यो रबरहरू यसरी हाल्ने। मैले तीनवटैमा यसरी कम्प्रेसरको तीनवटै पोइन्टमा यसरी रबर राखेको छु। अब तलको ढुङ्गा निकालेर यसलाई आफ्नै साइजमा लगेर फिक्स गर्ने। यसरी हालिसकेपछि यसको नटहरू लगाउने।
उल्टै ठाउँमा मोटर लगाउने। यति भइसकेपछि एसीलाई चलाउनु, एसीलाई यसलाई अन गर्नु, एसीलाई अन गर्नु। हामीले कम्प्रेसरको रबर युज धेरै भाइब्रेसन आयो भने